नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। कोरोनाको सन्तास र संक्रमण बढेसँगै यति बेला संक्रमण रोक्न सरकारले बन्दाबन्दीलाई कडा बनाएको छ। यो समयमा जनजीवनदेखि मुलुकको अर्थतन्त्र समेत बचाउन निकै नै महत्त्वपूर्ण रहेको छ। आर्थिक क्षेत्रमा रहेका डाक्टर युवराज खतिवडा सरकारका अधिकांश निकायमा नेतृत्व गरिसक्नु भएको छ। यसैगरी डाक्टर खतिवडाको अर्थमन्त्रीको कार्यकाल भर्खरै सकिएको छ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा डाक्टर खतिवडाको कार्यकाल कस्तो रह्यो लगायतका विषयमा हामी केन्द्रित रहनेछौँ। डाक्टर खतिवडा अर्थमन्त्री रहँदा प्रशंसा र आलोचना उत्तिकै मात्रामा रह्यो। यसैगरी डाक्टर खतिवडाको अर्थमन्त्री रहँदाको कार्यकालमा निजी क्षेत्रको लागि के कस्ता कार्य भए, यिनी विषयलाई लिनेछौँ। यसैगरी हामीसँग नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधान हुनुहुन्छ। त्यसैगरी हामीसँग अर्थविद डाक्टर रघुवीर बिष्ट हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार हजुर, आज हामी विशेष गरी अर्थमन्त्री रहँदा डाक्टर युवराज खतिवडाको कार्यकालको विषयमा केन्द्रित रहनेछौँ। यसैगरी उपाध्यक्षज्यू, यहाँले अर्थमन्त्रीको कार्यकाल कस्तो रहेको पाउनुभयो? जहाँसम्म डाक्टर युवराज खतिवडा एउटा चाहिँ अर्थशास्त्रीको विद्यार्थी मात्रै होइन, उहाँ अर्थविदको रूपमा जुन प्रकारले नेपालभरि उहाँले आफ्नो प्रतिष्ठा कमाउनु भएको छ र नेपालभरि मात्रै नभनौँ, संसार अहिले चाहिँ उहाँको चाहिँ संसारभरि नै नेपालको तर्फबाट प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा उहाँ अगाडि बढेर उहाँ अर्थमन्त्री समेत हुनुभयो। 2.5 वर्ष अगाडि अर्थमन्त्री हुँदाखेरि उहाँले नेपालको यस्तो अवस्थामा चाहिँ आफ्नो कार्यकाल सम्हाल्नुभयो जुन कि एउटा तपाईँको फुल मतलब भनौँ चाहिँ मेजोरिटी गभर्मेन्ट भएको सरकारको अर्थमन्त्रीको रूपमा उहाँ आउनुभयो। आएपछि उहाँले, मैले व्यक्तिगत रूपमा भन्दाखेरि उहाँले अर्थ मन्त्रालय आएपछि उहाँले अर्थ मन्त्रालयको धेरै सुधार प्रक्रियाहरू उहाँले अगाडि बढाउनु भयो र जसरी चाहिँ प्राइभेट सेक्टरलाई उहाँले पनि जुन प्रकारले अगाडि बढाउने प्रयास गर्नुभयो, त्यो प्रयास पूर्ण रूपमा चाहिँ हाम्रो लागि लाभदायक चाहिँ फिल नभए तापनि देशको लागि चाहिँ लाभदायक हुने गरी उहाँले काम गर्नुभएको जस्तो हामीले महसुस गरेका छौँ। व्यक्तिगत रूपमा चाहिँ व्यवसायीहरूलाई केही फाइदा चाहिँ व्यक्तिगत रूपमा लिने गरेको थियो पहिले, त्यस्तो फाइदा व्यक्तिगत रूपमा कसैले लिन सकेन भन्ने कुरा भन्दा पनि अहिलेको अवस्था चाहिँ राष्ट्रको हितमा उहाँले प्रशस्त काम गरेको हामीले अनुभव गरेका छौँ। र उहाँले जुन प्रकारले भन्सारलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गबाट ल्याउने प्रयास गर्नुभयो, राजस्वलाई उहाँले गर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रको जुन प्रकारले उहाँले आफ्नो समन्वय बनाएर हाम्रो देशलाई उत्थान गर्नको लागि विभिन्न चाहिँ वर्ल्ड ब्याङ्क, IMF, एडिबीसँग उहाँको जुन सहकार्य भयो, उहाँको एउटा सबभन्दा ठुलो कमी कमजोरी हामीले के फिल गर्यौँ, उहाँ पोलिटिसियन नभएको कारणले पोलिटिकल प्रेसरबाट उहाँलाई चाहिँ सबैले चाहिँ घेरेर जुन प्रकारले उहाँले गरेको कामको चाहिँ राम्रो कामलाई पनि प्रशंसनीय रूपमा मान्छेले त्यसलाई अगाडि बढाएन। किनभने यो देश कस्तो छ भने एउटा कुरा के भन्नु, सतीले सरापेको देश हो यो। राम्रो काम गर्ने मान्छेलाई कहिले पनि कसैले पनि छोड्दैन भन्ने हिसाब किताबको दृष्टिकोणबाट सम्माननीय प्रधानमन्त्रीले जुन विश्वास गर्नुभयो, उहाँको सबभन्दा ठुलो अर्को गुण के भने उहाँलाई कसैले पनि चाहिँ भ्रष्टाचारी हो भन्ने कुराको दोष लगाउनु भनेको चाहिँ हुँदैन। किनभने उहाँ त्यो मामलामा उहाँले सबै जति पनि हामीले बुझाएको छौँ, व्यक्तिगत रूपमा हामी व्यवसायीहरूले बुझेको अनुसारले उहाँ त्यसमा निष्कलङ्क हुनुहुन्छ। उहाँलाई त्यो चिज पनि करिब मान्छे के अरे केही मिडियाहरूले त्यो गर्यो, हामीलाई त दुःख पनि लाग्यो। किनभने उहाँ जस्तो स्वच्छ छविको व्यक्तिलाई जुन प्रकारले मिडियाहरूले गर्यो, त्यो उहाँको कार्यकालमा चाहिँ गरेको कार्यकालमा चाहिँ उहाँप्रतिको चाहिँ एउटा दुष्प्रयास साथीहरूको हो जस्तो लाग्छ। हजुर, अर्थविदज्यू डाक्टर साहब, यहाँले कसरी लिनुहुन्छ यस विषयलाई? हामीले म अर्थमन्त्रीज्यूको जुन बेला उहाँ 30 महिनाभन्दा अगाडि आउँदाखेरि हाम्रो अर्थशास्त्रसँग सम्बन्धित र उहाँ जानकार भएको र त्यसैमै PhD गर्नुभएको हिसाबले एकदमै खुसी थिएँ। र साथमा अहिले गएको उहाँ जुन जानुभयो त्यसमा तर जुन खुसी थियो त्यो खुसी चाहिँ नि पूर्ण रूपमा हुन पाएन। एउटा पाएको किन भन्दाखेरि अहिले हामीले जनताका कुराहरू हेर्ने हो या अन्य
ठाउँका चाहिँ आवाजहरू र अर्थतन्त्रको अवस्थालाई हेर्ने हो भने त्यति चाहिँ नि उहाँ गए पनि ठिक छ र उहाँ यो प्राज्ञिक मान्छे या चाहिँ जुन अर्थशास्त्री भए पनि अर्थतन्त्र नबुझेको जस्तो मान्छेहरूको कमेन्ट सुन्दाखेरि मन साह्रै दुःख लागेको छ। तर एउटा अर्थमन्त्रीलाई अहिले तपाईँको मूल्याङ्कन गर्ने क्रममा हामीले 3-4वटा चिजलाई ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ उहाँले ल्याउनु भएको श्वेत पत्रलाई हेर्नुपर्छ। अर्को कुरा उहाँले चाहिँ 4वटा बजेट चाहिँ करिब करिब प्रस्तुत गर्नुभएको छ र अहिलेको यो जुन चाहिँ 77-78को बजेटको चाहिँ परिणाम चाहिँ आउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी अर्थमन्त्रीको चाहिँ तत्कालीन रूपमा एउटा अवलोकन र उहाँको मूल्याङ्कन गर्ने प्रयास गर्दाखेरि त्यो पुरा हुन्छ या हुँदैन भन्ने कुराहरू हुन सक्छ। तर म अहिले तपाईँहरूसँग एउटा चिज के राख्न चाहन्छु भन्दाखेरि श्वेत पत्रमा उहाँले नेपालको अर्थतन्त्रको चाहिँ जुन चाहिँ चित्र उहाँले चित्रण गर्नुभएको थियो, जस्तै राष्ट्रिय ढुकुटी चाहिँ तपाईँको शून्य भइसक्यो र सबै करिब करिब चाहिँ 76वटा नकारात्मक चिज गरेकोमा म 18वटा चिज चाहिँ यहाँ म भन्न चाहन्छु जुन महत्त्वपूर्ण छ। राजस्व वृद्धि कम, व्यापार घाटा उच्च, नकारात्मक सदान्तर भुक्तानी, ऋण योग्य तरलताको कमी, अर्थतन्त्र नराम्रो, डिप्रेसन घटेको, लगानीको वातावरण नभएको, गैर बजेट खर्च बढेको, वित्तीय अनुशासन कम भएको, आर्थिक वृद्धि कम भएको, भ्रष्टाचार बढेको, 90% उपभोगमा खर्च चाहिँ भएको, अर्थतन्त्र आयातमुखी भएको, अनौपचारिक क्षेत्र बढेको, प्रदेश बजेट अनुमान नभएको, न्यून राजस्व परिचालन भएको, लगानी आयबीच खाडल भएको, लगानी सम्मेलन भए पनि वैदेशिक लगानी नआएको र डोनर कम्युनिटीले चाहिँ झुटो बाचा गरेको भन्ने कुरा महत्त्वपूर्ण चाहिँ उहाँले आरोप प्रत्यारोप चाहिँ पूर्व अर्थमन्त्रीज्यूहरूलाई लगाउनु भएको थियो। तर यो भनेको यो सँगसँगै उहाँले चाहिँ म यो सबै चिजलाई सम्बोधन गर्छु र नेपालको अर्थतन्त्रलाई चाहिँ सशक्त र बलियो र एकदमै गतिशील र साथमा यो नेपालीलाई चाहिँ सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनामा म सहयोग गर्छु भन्ने उहाँको प्रतिबद्धता उहाँले शाब्दिक रूपमा चाहिँ जाहेर गर्नुभएको थियो। तर आज हामी यहाँसम्म 4वटा बजेटको परिकल्पना गर्दा एउटा बजेटमा उहाँ 4 महिना मात्रै हुनुहुन्थ्यो, जहाँ करिब करिब 8% आर्थिक वृद्धि गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो अर्को अर्थमन्त्रीज्यूको पनि योगदान रहेको पाउँछौँ। 2वटा उहाँको चाहिँ हेर्दाखेरि चाहिँ उहाँले करिब करिब चाहिँ 6% भन्दा बढी आर्थिक वृद्धि चाहिँ हासिल गरेको अवस्था छ। तर 2वटा चाहिँ हाम्रो उहाँको बजेट अहिलेको बजेटमा हेर्दाखेरि गएको सालको चाहिँ करिब करिब 1.2% मात्रै हुने देखिन्छ र अहिलेकोमा चाहिँ नकारात्मक हुने अवस्था देखिन्छ। र यसले गर्दाखेरि 2-4वटा बजेटलाई हिसाब किताब गर्ने हो भने 50% को मूल्याङ्कन गर्न सकिन्छ। राम्रो 50% छ, 50% चाहिँ नराम्रो अवस्थाको पर्फर्मेन्स उहाँको भएको हामी पाउँछौँ। यो जुन आरोप लगाएको चिज प्रतिबद्धतालाई बजेटको पर्फर्मेन्स गरेको आधारमा र अहिलेका सूचाङ्कहरूलाई तुलना गर्ने हो भने अर्थमन्त्रीज्यूले जुन प्रतिबद्ध व्हाइटको श्वेत पत्रमा जे कुराहरू भन्नुभएको छ, उठाउनु भएको छ, त्यो चिजमा चाहिँ उहाँ राजस्वको सवालमा बाहेक अरू ठाउँमा धेरै ठाउँमा चुकेको हो कि त्यो उपलब्धि हासिल गर्न नसकेको हो कि भन्ने कुरा हामीलाई चाहिँ यो सूचाङ्कले देखाउँछ। जस्तै व्यापार घाटा अहिले पनि उच्च छ, तर कोभिडले गर्दाखेरि र लकडाउनले गर्दाखेरि थोरै त्यसमा चाहिँ थोरै तलमाथि भएको छ, असामान्य अवस्था भएकोले सुधान्तर घाटामा तपाईँको सुधार भएको छ। तर गत सालको हिसाब हेर्दाखेरि लकडाउन नभएको र कोभिड नभएको भए सुधार सायद हुँदैन थियो होला। ऋणयोग्य तरलताको अहिलेको सवालमा चाहिँ तपाईँको ठिक अवस्था छ, तर जहाँ ऋणको आवश्यकता मागै छैन। तर गत वर्षको यदि तुलना हेर्ने भने 4 पल्ट हामीलाई चाहिँ बैंकमा चाहिँ तरलताको कमी भएर समस्या आएको हामी पाउन सक्छौँ। र डिप्रेसनको कुरा गर्दाखेरि डलरको कुरा गर्नुभयो भने 1 खरब जति हामीसँग नोक्सानी भएको छ, तर डलरको भाउ बढेकोले गर्दा त्यसले चाहिँ हाम्रो नोक्सानी चाहिँ 0.5% मात्रै भएको देखाउँछ र त्यसमा चाहिँ उहाँलाई सकारात्मक। तर अर्को कुरा गैर बजेट खर्चको कुरामा उहाँले जुन चिज भन्नुभयो त्यो चिज अहिले पनि निरन्तर भएर गएको अवस्था छ, जसमा रोक्न सकेको छैन। त्यो सँगसँगै असारको विकास बजेट तपाईहरुले हेर्नुभयो भने उहाँको 4वटा बजेटमा त्यो कुरा गरे पनि त्यसको नियन्त्रण र न्यूनीकरण हुन पाएन, सुहावट न्यूनीकरण हुन पाएन। त्यसपछि गएर बेरोजगार जुन 5 खरब रुपैयाँको छ, जुन चाहिँ महालेखा परीक्षकले जानकारी दिएको छ,
त्यसलाई चाहिँ नि उहाँले न्यूनीकरण गर्न सकेको छैन। जस्तै अर्थमा यही वर्षको कुरा गर्ने हो भने अर्थ मन्त्रालयमा 19 अरब रुपियाँको बेरोजु थियो, जुन चाहिँ अर्थमन्त्रीज्यूको लागि एउटा प्रश्न चिन्ह उठाउँछ। हजुर डाक्टर साहब, यहाँले भन्नुभयो यो आलोचना जायज छ। हजुर, अनि त्यसपछि गएर अनौपचारिक चाहिँ अरू जुन सूचाङ्क पनि त्यस्तै नकारात्मक अवस्था छ। त्यसले गर्दाखेरि हामीले अर्थमन्त्रीज्यूको जुन मूल्याङ्कन गर्दैछौँ उहाँलाई हामी मिश्रित रूपमा 50% राम्रो र 50% पनि नराम्रो भन्ने सक्ने अवस्थाको वातावरण हामी पाउन सक्छौँ। हजुर उपाध्यक्षज्यू, मैले यहाँलाई चाहे आलोचना पनि भए प्रशंसा पनि भए, यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ? डाक्टर साहबले तथ्याङ्क पेश गरेर जुन प्रकारले चाहिँ हाम्रो डाक्टर युवराज खत्रीबाट कुरा गर्नुभयो, म एउटा कुरा के भन्न चाहन्छु भने डाक्टर साहबलाई, एउटा टेक्नोक्रेट अथवा एउटा विज्ञले यो पोलिटिकल चाहिँ वातावरणमा प्रवेश गरेर जुन प्रकारको उहाँले आफ्नो क्षमता देखाउने प्रयास गर्नुभयो त्यो क्षमताको चाहिँ सराहना गर्नै पर्छ। किनभने कस्तो छ भने एउटा अहिलेको अवस्था भनेको चाहिँ यो संसारभरि कहिले पनि नहुने अवस्थामा उहाँले भनौँ झन्डै 5-6 महिनाको पिरियड चाहिँ जुन कोरोनाको कहरले अर्थतन्त्रको अवस्थालाई अहिले पनि तपाईँको 11 महिनाको आयात गर्ने क्यापेसिटी भएको हामीसँग चाहिँ लिक्विडिटीको प्रब्लम चाहिँ ब्याङ्कमा प्रब्लम छैन। ओभर भएर अहिले चाहिँ फाइनेन्स गर्ने स्थिति चाहिँ कहाँ फाइनेन्स गरौँ भने ब्याङ्कले हेरिरहेको अवस्था एक ठाउँमा छ। यो सबै अवस्था डेफिनेटली चाहिँ राजस्वलाई चाहिँ उहाँले एक हिसाबले जुन प्रकारले एड्रेस गरेर वृद्धि गर्ने क्रम गर्नुभयो त्यो नेपाल सरकारको कुनै पनि अर्थमन्त्रीले गर्नुपर्ने कुरा हो। र अहिले डाक्टर साहबले जुन प्रकारले महालेखाको कुरा गर्नुभयो, के अरे महालेखाले बेरोजुको कुरा गर्नुभयो, त्यो बेरोजुको कुरा भने बेरोजु धेरै वर्षदेखि पेन्डिङ भएर आएको बेरोजुलाई एकै 2 वर्षमा चाहिँ सम्पूर्ण बेरोजु डाक्टर साहबले नै क्लियर गर्नुपर्छ भन्ने मान्यता राख्नु उचित होइन जस्तो लाग्छ मलाई। किनभने अहिलेको अवस्था सबैको रेस्पोन्सिबिलिटी सम्पूर्ण चाहिँ मन्त्रालयको रेस्पोन्सिबिलिटी एक ठाउँमा गएर थुप्रियो, बेरोजुको रेस्पोन्सिबिलिटी थुप्रिएको र त्यो बेरोजुलाई पनि उहाँले कम गर्दै जानुभएको अवस्था मैले देखेको छु। अब डाक्टर साहबले त 50% कुरा गर्नुभयो। मैले त मेरो दृष्टिकोणमा चाहिँ हामी व्यवसायीहरूले हेर्दाखेरि चाहिँ उहाँले देशको लागि हालाकि व्यक्तिगत रूपमा उहाँलाई धेरै चाहिँ काम गर्नु पर्यो होला, धेरै मेहनत गर्नु पर्यो, तर हामीले व्यवसायिक हकहितको लागि भन्दा पनि कन्ट्रीको हकहितको लागि उहाँले गर्ने प्रयास धेरै गर्नुभएको जस्तो लाग्छ। मेरो मूल्याङ्कनमा चाहिँ मोर देन 75% प्लसको हिसाबले चाहिँ उहाँको कन्ट्रिब्युसन चाहिँ मूल्याङ्कन हुनुपर्छ। हामीले 50-50 को मूल्याङ्कन डाक्टर साहबले गर्नुभएको त्योभन्दा धेरै काम गर्नुभएको जस्तो हामीले फिल गरेका छौँ। र मलाई लाग्छ एउटा चाहिँ बुद्धिजीवी टेक्नोक्रेटले चाहिँ गर्नुपर्ने सम्पूर्ण फोर्स लगाएर गरेको आधारबाट एडिबी पनि वर्ल्ड ब्याङ्क पनि IMF पनि जुन प्रकारले उहाँको प्रशंसक भएको छ त्यसै प्रकारले देशको एउटा आम नागरिक चाहिँ आन्तरिक रूपमा प्रशंसक भइरहेको अवस्था छ। रहे कहाँ छ भने अलिकति पोलिटिकल पार्टीका आफ्ना इस्युज हेरेर लिएर चाहिँ प्रशंसक नभएको कुराहरू पनि हामीले देखेका छौँ। र जहाँसम्म बजेटमा भएको प्रधानमन्त्री घाटादेखि लिएर अरू कुराहरू चाहिँ पाइला भएर एकैचोटि सबै चिज मतलब कि भनौँ न अहिले मैले तपाईँलाई भन्दाखेरि के हुन्छ भने एउटा कुनै चिजको निर्माण गर्ने क्रममा चाहिँ समय लाग्छ। निर्माण गर्ने क्रममा धेरै एक्सपेक्टेसन गरेर जानु भन्दा पनि निर्माण गर्ने प्रक्रियामा उहाँको संलग्नताको कस्तो चाहिँ इफेक्ट छ भन्ने कुरा हेर्नुपर्ने अवस्था हुन्छ। उहाँले गर्न खोजेको के त हो, उहाँले व्यक्तिगत स्वार्थ पूरा गर्न खोजेको हो कि देशको स्वार्थ पूरा गर्न खोजेको हो कि भन्ने कुरामा हाम्रो ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ। जस्तो कि सुखी नेपाली र चाहिँ समृद्ध नेपालको जुन परिकल्पना हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ आफ्नो स्लोगन ल्याउनुभयो त्यसलाई परिपूर्ति गर्ने प्रयास। अब के हुन्छ एउटा कुरा त मैले भनिहालेँ, एउटा बच्चा जन्माउनलाई चाहिँ 9 महिना लाग्छ भनेपछि एउटा देशको यत्रो ठुलो चाहिँ अर्थतन्त्र जसलाई कि सम्हालेर लगाउनु पर्छ त्यसलाई अलिकति टाइम लाग्छ हेर्नुहोस् जुन प्रकारले इमेज आज विगत गएका वर्षहरूको इमेज अर्थ मन्त्रालयको थियो त्यो इमेजमा चाहिँ उहाँले मलाई लाग्छ उहाँले पोजिटिभ चाहिँ डिरेक्सन दिएर अलिकति इमेजलाई राम्रो गर्नुभएको छ। इमेज पनि अर्थ मन्त्रालयको साउन्ड भएको छ, सचिव सक्षम छ। त्यसकारण यो सबै कुराहरू चाहिँ मेरो दृष्टिकोणले चाहिँ उहाँ मोर देन 75% सक्सेसफुली चाहिँ देशको लागि उहाँले कन्ट्रिब्युसन गरेको मैले चाहिँ पाएको छु।
हजुर डाक्टर साहब, लोकप्रिय कार्यहरू के रहे त? लोकप्रिय कार्य पनि भएका छन् भनिएको छ नि, यहाँले चाहिँ के कति मात्रामा समीक्षा गर्नुभएको छ? यसो छ, हाम्रो अर्थमन्त्रीज्यूले मौका पाउनु भएको छ। त्यो मौका पाएको अनुसार यदि हामीले हेर्ने हो भने राजस्वमा करिब करिब 33 लाख चाहिँ प्यान दर्ता चाहिँ उहाँको समयकालमा भएको छ, जुन चाहिँ 54% चाहिँ वृद्धि हामी पाउन सक्छौँ। तर फेरि त्यो सँगसँगै चाहिँ हामी के पाउन सक्छौँ भन्दाखेरि कर प्रशासनमा हुने चुहावटलाई उहाँले चाहिँ डिजिटलाइज गरेर त्यसलाई न्यूनीकरण गर्न खोजेको हामी पाउँछौँ। र अर्को हेजिङ फन्डको चाहिँ जुन परिकल्पना छ र त्यसलाई नेपालमा उहाँकै पिरियडमा चाहिँ लागू भएको छ र त्यसपछि गएर वैदेशिक लगानीलाई आकर्षित गर्न नेपालमा जहिले पनि वान विन्डो पोलिसीको कुरा गर्थ्यौँ। तर त्यो वान विन्डो पोलिसी चाहिँ लागू नभइरहेको बेलामा र उहाँकै अहिलेको अवस्थामा त्यसलाई सुधार गर्ने र त्यसलाई चाहिँ राम्रो तरिकाले गर्ने हिसाबमा उहाँले प्रयास गरेको देखिन्छ। र त्यो सँगसँगै चाहिँ हाम्रो केही चाहिँ संरचनागत रूपमा सुधारहरू गरेकोमा उहाँको लागि चाहिँ प्रशंसा जान्छ। र पनि र अर्को कुरा चाहिँ स्थानीय निकाय र प्रदेश सरकार र सङ्घीय बीचको जुन वित्तीय विनियोजनहरू नभएको बेलामा उहाँको चाहिँ यो कार्यकालमा त्यो विनियोजन भएको छ। प्रदेश सरकारको बजेट भयो, साथमा स्थानीय निकायको नगरपालिका र गाउँपालिकाको चाहिँ बजेटको चाहिँ ल्याउनु पर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने र त्यसको चाहिँ त्यसको समय तोकेर त्यो अगाडि आएको पाइन्छ। र यो एउटा उहाँको अझ प्लस पोइन्ट हामी पाउन सक्छौँ। यो सँगसँगै चाहिँ उहाँको पिरियडमा मुख्यतया चाहिँ हामी के पाउन सक्छौँ भन्दाखेरि बजेटको संरचनालाई हेर्दाखेरि संविधानमा एउटा शब्द प्रयोग भएको छ, समाजवाद उन्मुख। त्यो उहाँले त्यसलाई चाहिँ निरन्तर रूपमा बजेटमा हामी ल्याएको पाउन सक्छौँ। र अर्थतन्त्रलाई जुन तरिकाले खुल्ला अर्थतन्त्र थियो हाम्रो, त्यो र निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्ने हिसाबमा त्यहाँ चाहिँ 3 पिलियर, 3 चाहिँ तपाईँको स्तम्भको हिसाबमा र सार्वजनिक, निजी र सहकारी र सरकारको चाहिँ सहभागी यो आपसी साझेदारी कार्यक्रमलाई बढी जोड दिएको पाइन्छ। र त्यसका साथमा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा भएको जुन चाहिँ प्रतिस्पर्धा र अलि चुहावटहरू भए र सिन्डिकेटहरू त्यसलाई रोक्नको लागि चाहिँ थोरै मात्रामा नियन्त्रित अर्थतन्त्रतर्फ अग्रसर गराएको हो कि भन्ने पनि एउटा हामी देख्न, त्यसलाई चाहिँ चेक गर्न प्रयास गरेको हामी पाउन सक्छौँ। र त्यो सँगसँगै चाहिँ जुन चाहिँ सेक्टर वाइज चाहिँ विकासमा पूर्वाधारकोमा चाहिँ ठुलो मात्रामा बजेटहरूको विनियोजन गर्ने र त्यो सँगै चाहिँ हाम्रो सेक्टरमा पनि ठुलो मात्रामा विनियोजन गर्ने हिसाबमा उहाँको यो कार्यकालमा केही मात्रामा पूर्वाधार विकास गरेपछि हाम्रा चाहिँ अन्य क्षेत्रहरू पनि विकास हुन्छ र आर्थिक वृद्धि चाहिँ उच्च हासिल गर्न सक्छौँ भन्ने हिसाबको र लाइनमा हामी लिएर गएको पाइन्छ र त्यसलाई हामी प्रशंसाको रूपमा हेर्न सक्छौँ। हजुर उपाध्यक्षज्यू, निजी क्षेत्रका अपेक्षा थिए होला हैन? यो अर्थमन्त्रीले के कस्तो कार्यक्रमहरू गर्नुभयो? यहाँ त सन्तुष्ट पनि हुनुहुन्छ, निजी क्षेत्र सन्तुष्ट छ भन्नु पर्यो। के कस्ता अपेक्षा पुरा भयो त? अब एउटा कुरा के छ भने नि, अपेक्षा जहाँसम्म छ यो अन्तिम गएको बजेट, यो आवामा भएको बजेट प्रस्तुत गर्दाखेरि अलिकति हाम्रो उद्योगी व्यवसायीले नकारात्मक दृष्टिकोणमा हेरेको थियो। तर त्यसलाई चाहिँ त्यो बजेटमा हामीले आशा गरेका कुरा, किन कोरोनाबाट सङ्क्रमित भएका अवस्थामा हाम्रो यो बजेट आएको थियो अघि, र यो कोरोना कति बेलासम्म जान्छ र यसले चाहिँ उद्योगी व्यवसायीलाई ठुलो नोक्सान पर्ने सम्भावनालाई सरकारले एउटा स्टिमुलेट प्याकेज ल्याओस् भन्ने जुन सोच बनाएर चाहिँ उद्योगी व्यवसायीहरू बसेका थियो, त्यति बेला चाहिँ त्यो बजेटमा स्टिमुलेट प्याकेज चाहिँ आएन। स्टिमुलेट प्याकेज चाहिँ नआएको हुनाले तपाईँको उद्योगी व्यवसायी निराशा भएको थियो। तर अर्थमन्त्रीज्यूले तुरन्तै हामीलाई आश्वासन दिएर के भन्नुभयो भने यो तपाईँको हामीले यो जुन प्याकेजको कुरा हो त्यसमा चाहिँ तपाईँलाई मैले 2टा कुरा एड्रेस गरेको छु। जुन एड्रेस चाहिँ राष्ट्र ब्याङ्क मार्फत मोनेटरी पोलिसीबाट तपाईँहरूले त्यो सुविधा पाउनुहुन्छ। त्यसमध्ये भनौँ न 1 खरब रुपियाँ हामीलाई रिफाइनेन्सिङको कुराहरू आयो राष्ट्र ब्याङ्कको उसमा, र अब झन्डै 1.5 चाहिँ टुरिज्मलाई पनि 50 अरब रुपियाँको मोटामोटीको
टुरिज्मको सेपरेट 3% मा चाहिँ 3% इन्ट्रेस्टमा रिफाइनेन्सिङ गर्ने कुरा पनि आयो। त्यो सम्पूर्ण कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसी मार्फत एड्रेस गर्छ भनेर बजेटमा नहुँदै पनि बजेटमा चाहिँ एउटा स्लाइटली कुरा छोयो र अर्थमन्त्रीले आश्वासन दिएपछि राष्ट्र ब्याङ्कले हामीलाई त्यो स्टिमुलेट प्याकेज चाहिँ को रूपमा भन्नु पर्यो, त्यो दियो। तर त्यति बेलाको अपेक्षा चाहिँ त्यसले चाहिँ यो कोरोनाको कहर चाहिँ समाप्त हुन्छ, कोभिड-19 चाहिँ लाई चाहिँ हामीलाई सोच, तर कोभिड चाहिँ बढे जुन प्रकारले अहिले पनि आतंकित भइरहेको अवस्था छ, अहिलेको अवस्थामा त्यो प्याकेज पनि त्यति उपयोगी होला जस्तो, त्यति चाहिँ फ्रुटफुल होला जस्तो, त्यतिले मात्रै पुग्ला जस्तो उद्योगी व्यवसायीले ठानेको छैन। त्यही अवस्थालाई चाहिँ अब माननीय मन्त्रीज्यूले फेरि हामी गएर रिक्वेस्ट गरेर त्यसलाई रिभाइभ गर्ने, त्यसलाई अझ राम्रो तरिकाबाट ल्याउने प्रक्रियामा जान्छु भनेर हामीले सोचेका छौँ। तर दुर्भाग्यवश उहाँ चाहिँ हिजो उहाँले चाहिँ राजीनामा दिनुपर्ने अवस्था भयो। यस बिचमा लकडाउन र यो निषेधाज्ञाका कारणले हामीले फेस टु फेस भेट्न पनि पाएको छैनौँ। धेरै दिनले हामी चाहिँ घरमै बसेर लकडाउनको अवस्थामा निषेधाज्ञालाई परिपालना गरेर बसेकोले यो 2-3 हप्ता झन्डै भइसक्यो। यस कारणले चाहिँ हामीले माननीय मन्त्रीज्यूसँग त्यो कुरा राख्नै नपाइकन उहाँलाई बिदा गर्नुपर्ने अवस्था भयो। त हामी अब चाहिँ देशको आफ्नो सरकारको आफ्नो नीति नियम अनुसारले उहाँ बिदा हुनुभएको छ। तर उहाँले चाहिँ हामीलाई चाहिँ जुन प्रकारले एउटा सभ्य तरिकाबाट एउटा सौम्य तरिकाबाट उहाँको जुन प्रकारको एउटा सम्झाउने बुझाउने र व्यवसायीलाई उहाँले आफ्नो तर्फ चाहिँ आकर्षित गर्ने जुन प्रकारले हाम्रा सबै समस्यालाई बुझेर समस्याको समाधान गर्ने क्रियागत समस्यालाई उहाँको जुन एउटा इच्छा शक्ति छ अथवा उहाँको जुन एउटा प्रक्रिया छ, त्यो असाध्यै नै उद्योगी व्यवसायलाई मन परेको प्रक्रिया थियो। अब हामीले उहाँलाई मिस गरेका छौँ। अब आगामी दिनमा जो पनि अर्थमन्त्रीज्यू अब आउनुहुन्छ उहाँलाई हामीले यो कुराहरू फेरि लगेर भने उहाँले जुन चाहिँ मोनेटरी पोलिसीले चाहिँ एड्रेस गरेका प्याकेजहरू थियो, त्यो प्याकेज चाहिँ अहिलेको सान्दर्भिक अवस्था जुन प्रकारले कोरोना बढेको अवस्थामा त्यसले चाहिँ व्यवसाय र उद्योगीलाई त्यति मात्रको प्याकेजले चाहिँ हामीलाई अब नपुग्ने अवस्था भएको छ। अब अहिले के छ भने डर कस्तो भइरहेको छ भने अब कोरोनाले मर्ने भन्दा पनि भोकले मर्ने अवस्था भइसकेका छ। यो अवस्थाले के हुन्छ भने तपाईँको अब चोरी डकैती चाहिँ खुन खराबा हुने सम्भावनाहरू अगाडि बढ्ला भन्ने हामीलाई डर छ। उद्योगी व्यवसायीहरूको किडन्याप हुने अथवा चाहिँ यो टर्चरिङ गर्ने अथवा यो सबै कुराहरू चाहिँ के हुन्छ भने दरिद्रताको चाहिँ एउटा सङ्केतहरू चाहिँ हुन सक्ने सम्भावनाहरू चाहिँ अगाडि पर्छ भने हामीले एउटा डर त्रास हाम्रो मनमा बसिरहेको छ। यसलाई चाहिँ अब यथाशीघ्र सरकारले चाहिँ एड्रेस गर्नुपर्ने अवस्था छ। सरकार अहिले अर्थ मन्त्रालय सम्माननीय प्रधानमन्त्रीले आफै सम्हाल्नु भएको अवस्था छ। आजदेखि उहाँलाई अब हामीले समयबद्ध रूपमा समय लिएर यो समस्यालाई एड्रेस गर्नको लागि तुरन्तै एउटा राम्रो प्याकेज अझ चाहिँ ल्याएर, किनभने इन्डियाको तपाईँले हेर्नुभयो भने अथवा त्यो श्रीलङ्काको हेर्नुहोस् अथवा हाम्रो यो एसियन कन्ट्रीको मात्रै हेर्नुहोस्, जापानको हेर्नुहोस्, जुन प्रकारले उद्योगी व्यवसायको लागि एउटा स्टिमुलेट प्याकेज ल्याएर रिभाइभ, किनभने हामीसँग के छ भने अहिले गभर्मेन्टसँग न कुनै योजना पनि छैन, बजारमा पैसै छैन, बजारमा कुनै योजना भएर उहाँले आफ्नो भन्नु चाहिँ निर्माण विकासको काम पनि अथवा अन्य कामहरू अन्य चाहिँ योजनाहरू ल्याएर चाहिँ सरकारले अगर चाहिँ चलायमान भएको भए त्यहाँ चाहिँ अब भनौँ न त्यहाँ एउटा इकोनोमीको एउटा चाहिँ पैसाको चाहिँ रोटेसन भइरहन्थ्यो। त्यो रोटेसन अहिले एकदमै रुकेको अवस्था छ। यो अवस्थालाई चाहिँ पार गर्नको लागि अब सरकारले इमिडिएट पहल गर्नुपर्ने अवस्था छ। यो अवस्था चाहिँ बडा दयनीय हुन सक्ने सम्भावना भएकोले यो त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सरकारले यसलाई चाहिँ एड्रेस गर्नुपर्छ र यसलाई चाहिँ रिकुप गर्नुपर्छ। हामीले पहिले पनि भनेको थियौँ नि, पहिले सुरुमै जब कोरोनाको प्रभाव सुरु भएको थियो, जसमा कि लकडाउन सुरु गर्यो पहिले चाहिँ 11 गतेदेखि, त्यो बेला नै हामीले नेपाल सरकारलाई भनेको थियौँ कि प्राइभेट सेक्टरका हस्पिटलहरू, प्राइभेट सेक्टरका चाहिँ अरू स्कुलहरूलाई चाहिँ लिएर त्यसलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसन गर्ने अथवा होटलहरूलाई त्यसलाई गर्ने भन्ने होटलहरूसँग सहकार्य गरेर
एउटा व्यवस्थित गर्ने भनेर हामीले धेरै सुझाव दिँदा पनि सरकारले एकरूपी रूपमा खालि स्वास्थ्य मन्त्रालय मार्फत मात्रै गएकोले आज अवस्था अलिकति दयनीय अझ हुनुभयो र अहिले चाहिँ अवस्थामा चाहिँ सरकारले फेरि प्राइभेट सेक्टरको हस्पिटलहरूलाई फेरि चाहिँ गुहार्नु पर्ने अवस्था छ। कस्टली तपाईँको भनौँ न अहिले तपाईँको रोग लागेको व्यक्तिको इलाज पनि धेरै कस्ट चाहिँ हाई भइसकेको अवस्था छ। अब पिसिआर गर्दाखेरि अब सुरुमा 7,500 रुपियाँ थियो, अहिले अलिकति घटेको त छ, तर यो पनि पिसिआर गर्ने जुन चाहिँ रेट छ सबै जनताको लागि उपयुक्त छैन। अब सरकारले जुन प्रकारले भनौँ न चाहिँ आफ्नो हस्पिटलहरू गरिरहेको छ अहिले पब्लिकलाई खोलेको हुनाले त्यो प्राइस पनि अलिकति चाहिँ कम गरेर पिसिआर गर्ने प्राइस पनि कम गरेर अथवा त्यो सुरक्षाको दृष्टिकोणले अरू मापदण्ड हेर्दा चाहिँ सरकारले पालना गर्नको लागि आफैले कसरत गर्नुपर्छ जस्तो लाग्छ मलाई। त अहिलेको अवस्थाबाट यो अवस्थामा चाहिँ अर्थमन्त्रीज्यूले छोडेर जानुभयो। अर्थ मन्त्रालयको अवस्था हामी सम्पूर्ण देशका अर्थ मन्त्रालयको एउटा चाहिँ अब हाम्रो सम्माननीय प्रधानमन्त्रीले आफैले हेर्नु भएकोले उहाँले यसलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ हाम्रो यो सङ्कटलाई चाहिँ दूर गरिदिनुपर्छ भन्ने हाम्रो चाहना छ। हजुर उपाध्यक्ष डाक्टर साहब, मैले यहाँलाई सोध्न चाहे अहिले जस्तो यो निजी क्षेत्रको लागि कि कस्ता कार्यक्रम हुन सक्थे, कसरी बजेट आउनु पर्थ्यो लगायतका भर्खरै उपाध्यक्षज्यूले पनि राख्नु भएको छ कुराहरू, त्यसलाई चाहिँ यहाँले के भन्नुहुन्छ? किशोर सरले त्यो फुलको आँखामा फुलै संसार भन्नुभएको छ। यसो छ कि अहिले हामीले दुईवटा बजेटलाई हेर्दाखेरि यो बजेट न नेपालको अर्थतन्त्रको संरक्षण गर्ने हिसाबको बाटोमा छ, न तपाईँको जनतालाई राहत दिने हिसाबमा छ। अब किशोर सरले भन्नुभयो निजी क्षेत्रलाई मात्रै यसले सम्बोधन गरेको या फन्डिङ गरेर अर्थतन्त्र चल्ने हो र? अर्थतन्त्रमा तपाईँको डिमान्ड मागको चाहिँ क्षेत्र पनि मागको साइड पनि तपाईँको स्ट्रङ हुनुपर्छ। जनतालाई तपाईँको राहत केही पनि छैन, राहतको प्याकेज केही छैन। राहतको नाममा तपाईँले चाहिँ यहाँ ल्याएर एउटा चाहिँ चाउचाउ र एक बोरा चामल दिएर बजार चाहिँ चलायमान हुने हो र? र त्यसले तपाईँको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने हो र? निजी क्षेत्रलाई र चाहिँ उद्योग व्यवसायलाई मात्रै पुनर्चाहिँ कर्जा दिएर या पुनरुत्थानले मात्रै चाहिँ अर्थतन्त्र हुने होइन, त्यो पनि आवश्यक छ। तर वित्तीय हिसाबमा उहाँहरूको सम्बोधन भएको छ। मौद्रिक नीति हुँदाखेरि करिब करिब चाहिँ उहाँहरूले जतिवटा 40 बुढा चाहिँ बुदाहरू दिनुभएको छ त्यही अनुसारको नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा सम्बोधन गरेकोले उहाँहरू खुसी हुनुहुन्छ। तर त्यसले मात्रै अर्थतन्त्र त निजी क्षेत्र एउटा पिलर मात्रै हो, स्तम्भ मात्रै हो। यो त हाम्रो अर्थतन्त्रको चाहिँ आर्थिक वृद्धिदरलाई हेर्ने हो भने 80% तपाईँको उपभोक्ताले या उपभोग्य चाहिँ खर्चले गर्दाखेरि यो आर्थिक वृद्धिदर भएको हामी पाउन सक्छौँ। र त्यो कारणले गर्दाखेरि जबसम्म हामीले चाहिँ अहिले करिब 76 लाख मान्छे चाहिँ औपचारिक क्षेत्रमा संलग्न भएका मान्छेहरू चाहिँ बेरोजगार भएको छ र तथ्यगत रूपमा आउँदाखेरि यसलाई चाहिँ हिसाब किताब गर्दाखेरि 33 लाख मान्छे बेरोजगार भएको छ र साथमा त्यो भएको अवस्था छ। त्यसले गर्दाखेरि विदेशबाट नेपालीहरू चाहिँ फर्किरहेको अवस्था छ जसले चाहिँ भोकमरी ल्याउने सिचुएसन छ। सरकार कहाँ छ त? ती मान्छेलाई कहाँ छ? कहीँ पनि छैन सरकार। नेपाल भारतबाट सीमामा आएको तपाईँको गौरवगञ्जको चाहिँ तपाईँको कुरा गर्नुहोस् या मेचीको कुरा गर्दाखेरि नेपाल फर्किनेको यसमा हामीले परीक्षण गर्न सकेनौँ, हामीले त्यसलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा राख्न सकेनौँ, जसका कारणले गर्दाखेरि अहिले काठमाडौँ केन्द्रित रूपमा चाहिँ कोभिड फैलिएको अवस्था छ र एकदमै चाहिँ क्रिटिकल अवस्थामा हामी पुगिरहेका छौँ। तर त्यसको लागि चाहिँ एउटा अर्थमन्त्रीले गत सालको बजेटमा पनि क्वार्टरमा तपाईँको भएको बजेटमा पनि राहत या विशेष प्याकेज ल्याउनु पर्नेमा तपाईँको यो बजेटमा पनि विशेष प्याकेज ल्याउनु पर्नेमा केही प्याकेज ल्याएको छैन। मौद्रिक नीतिबाट तपाईँको रिसेड्युलिङ गर्ने र त्यसपछि गएर एउटा फन्डिङको हिसाबमा ऋणको आधारबाट गर्ने हिसाबमा आएको देखिन्छ। तपाईँको कुनै पनि ठाउँमा कोभिड र आगो लागेको ठाउँमा तपाईँको विकास यो 15औं योजना लागू हुन सक्छ र यो बजेट लागू हुन्छ र या चाहिँ कुनै कार्यक्रमहरू लागू हुन सक्छ र त्यसको आधारमा हामी अर्थमन्त्रीज्यूलाई पोइन्ट दिएर नम्बर दिएर उहाँको चाहिँ तपाईँको चाहिँ राम्रो छ भन्दाखेरि त एकदमै यो चाहिँ हामीले यो बायसनेस जस्तो या चाहिँ हाम्रो सिचुएसनलाई या परिस्थितिलाई ध्यान नदिएको जस्तो मलाई लाग्छ। हामीले बजेटलाई हेर्नुभयो भने यो बजेट कुनै पनि हालतमा तपाईँको लागू हुन सक्ने अवस्था छैन। यो वर्ष कोभिडले हाम्रो अर्थतन्त्रलाई चाहिँ खाने सिचुएसन छ। अर्थतन्त्र सङ्कट अवस्था छ र सङ्कटको अवस्थामा चाहिँ जे पनि हुन सक्छ। त्यसले गर्दाखेरि एउटा अर्थमन्त्रीले जुन अवसर पाएको छ राहत र पुनरुत्थान र विशेष कार्यक्रमहरू चाहिँ बजेटको मार्फतबाट ल्याउनु पर्ने चाहिँ
तपाईको अमेरिकाको मान्छे या युरोपियन कन्ट्रिजको अर्थमन्त्रीहरू चाहिँ र सिङ्गापुरको मान्छे बेवकुफ हो र भने उनीहरू तपाईँको स्टिमुलस प्याकेज किन गरिरहेको छ भन्दाखेरि अर्थतन्त्रलाई चलायमान र गतिशील बनायो भने आर्थिक मन्दी आउँदैन भन्ने कुरा छ। हामी आर्थिक मन्दी अहिलेको अवस्थामा आइसकेका छ, तर त्यसलाई स्वीकार गर्न सक्ने अवस्था छैन। त्यसको चाहिँ तथ्यगत रूपमा चाहिँ हामीले राखेर यहाँ छौँ है, हामी यसलाई चाहिँ यसरी सम्बोधन भन्न सकिरहेको अवस्था छैन। र त्यो भइसकेपछि अब यस्तो अवस्थामा हामीले तपाईँको अर्थमन्त्रीज्यूको मूल्याङ्कन गर्दाखेरि राम्रो छ भनेर हुने हो र भने परिस्थितिले मूल्याङ्कन गरिरहेको छ। जनता युएन क्राई छ, लकडाउनले गर्दाखेरि तपाईँको खान पाउँछ कि पाउँदैन। काठमाडौँको मान्छे जो भाडामा बसेर एक छा खाइरहेका मान्छे छन् तिनीहरूको चाहिँ हालत पनि बेहाल छ, बाहिरको मान्छेको त्यस्तै हाल छ। त्यसले गर्दाखेरि देशमा एकदमै बेरोजगारी र कारणले र आर्थिक चाहिँ उत्पादनदेखि र उपभोगकामा सङ्कुचनले गर्दाखेरि माहौल एकदमै बिग्रेर गएको अवस्था छ। सरकारको उपस्थिति तपाईँको कहीँ पनि मान्छेले चाहिँ फिल गरिरहेको अवस्था छैन। र त्यो नभइसकेपछि मान्छेलाई चाहिँ आफ्नो समस्या पर्दाखेरि सरकारले सम्बोधन गर्दैन, त्यसको लागि व्यवस्थापन गर्दैन र त्यो सँगसँगै अर्थतन्त्रलाई जोगाउने काममा लाग्दैन भने सरकारको औचित्य या अर्थमन्त्रीको नीति चाहिँ ठिक छ भनेर कसरी भन्न खोजेका के अहिले एकदमै डर लाग्दो छ। तर अहिले चाहिँ मौद्रिक नीतिको तपाईँको ल्याएको कार्यक्रम लागू हुन सक्ने अवस्था छैन। अब बजेटले ल्याएको चिज लागू हुन सक्ने अवस्था छैन। र त्यो अवस्था भइसकेपछि तपाईँले सोच्नुहोस् न कस्तो भयावह सिचुएसनमा हामी जाँदैछौँ भनेर। जहाँ गर्दैछ त्यहाँ त भयावह भइरहेको छ, जहाँ गरिरहेको छैन ख्याल गरिरहेको छ त्यहाँ कस्तो होला। त्यसले गर्दाखेरि हामी चाहिँ भोकमरी या चाहिँ अपराधका कुराहरू भए यो अझै दण्डहीनता र अराजकता चाहिँ बढ्न सक्ने अवस्था छ, जसले नेपालको जस्तै कोभिडलाई ख्याल सम्झेर बसेको छ घरसम्म आइपुगिसकेका छ। भएको बजेटमा यो राहतको र पुनरुत्थान कार्यक्रम ल्याउनु भयो न, यो बजेटमा तपाईँको त्यसको ल्याउनु भयो। ल्याएको एउटा चाहिँ कर कटौती र करको रिसेड्युलिङ मात्रै ल्याएको छ र मौद्रिक नीतिले सम्बोधन त्यो पनि लागू हुन सक्ने अवस्था छैन। अब हामीले सोच्नुपर्ने कुरा अवस्था के छ भन्दाखेरि नेपालको अर्थतन्त्रको सङ्कट जुन आर्थिक मन्दीको बाटोमा लागिरहेको छ, अब के हुन्छ एउटा कुरा र कसरी यसलाई सम्बोधन गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। र यो सम्बोधन तपाईँको निजी क्षेत्रलाई मात्रै सम्बोधन गरेर सम्बोधन हुनेवाला छैन। हामीले चाहिँ उपभोक्ताको मागलाई पनि बढाएर बजारलाई चलायमान गर्न सक्यौँ भने मात्रै यो अवस्था यो अर्थतन्त्रलाई तपाईँको निजी क्षेत्रलाई पनि संरक्षण चलायमान गर्न उत्पादनको हिसाबले र बजारको हिसाबले पनि चलायमान गर्न सक्यौँ भने मात्रै अर्थतन्त्र चाहिँ मन्दीबाट थोरै मात्रामा सामान्यकरण थोरै चाहिँ गरेर कम गर्न सकिन्छ कि भन्ने कुरा छ। यो चाहिँ असर चाहिँ अब 2-3 वर्षसम्म हामीलाई चाहिँ गाँच्न सक्छ कि भन्ने यसले देखाएको छ अहिले। हजुर डाक्टर साहब, अब आउने अर्थमन्त्री कस्तो हुनुपर्छ त? हजुर अहिले अब गाह्रो छ अर्थमन्त्री, एकदमै गाह्रो छ। किन भन्दाखेरि जो मान्छे एकदमै अनुभवी पढेको र तपाईँको चाहिँ अर्थतन्त्र सम्बन्धी जानकार भएको त्यसमा अध्ययन अनुसन्धान गरिरहेको व्यक्तिले यसरी अर्थतन्त्रलाई तपाईँको चलाउँछ भने या अर्थ बजेटलाई चाहिँ जुन कारणले तपाईँले बजेटलाई हेर्नुभयो भने 60% मात्रै उपलब्धि हासिल गरिरहेको छ। प्रत्येक चाहिँ उहाँको हेर्नुभयो भने तपाईँको करिब 4वटा बजेट छ, 60% को मात्रै उपलब्धि यो महालेखा परीक्षकको ल्याएको प्रतिवेदनको आधारमा म भन्दैछु। र त्यसमा चाहिँ खर्चको साधारण खर्चको कुरा गर्नुहोस्, पुँजीगत खर्चको कुरा गर्नुहोस्, पुँजीगत खर्चको कुरा गर्दाखेरि 25-30% मात्रै टोटल बजेटको खर्च भएको अवस्था छ। तर सरकारले चाहिँ मैले आर्थिक वृद्धि ल्याएको छ भन्ने कुराहरू क्लेम गरिरहेको अवस्था छ। यस्तो अवस्थामा जान्ने मान्छे र विज्ञ मान्छे हुँदाखेरि त हाम्रो अर्थतन्त्र एकदमै स्वरूप र संरचनागत हिसाबमा नीतिगत हिसाबमा र क्रियाकलाप र परिणामको हिसाबले चाहिँ एकदमै अन्योलको अवस्था आउँछ भने अब आउने अर्थमन्त्रीज्यूले यो सबै चाहिँ तपाईँको चाहिँ ख्याल विज्ञ चाहिँ अर्थमन्त्री भएन भने उहाँको ठाउँमा एकदमै पुनर्स्थापित र उहाँले छोडेर गएको जुन चाहिँ अर्थतन्त्रका चाहिँ पालहरू छन् त्यो पाल र या चाहिँ समस्या र कोभिडले गर्दाखेरि जुन चाहिँ गहिरो बनाइदिएको छ सङ्कुचन र हामी आर्थिक मन्दीको बाटोमा लागिरहेका छौँ, यसलाई सम्बोधन गर्न सक्दैन। त्यसले गर्दाखेरि सरकारले उहाँभन्दा विज्ञ र उहाँभन्दा जान्ने अझ अर्थतन्त्र एकदमै बुझेको चाहिँ अर्थमन्त्री ल्याउन सक्यो भने। दर्शकवृन्द, हामीले आज कार्यक्रममा विशेष गरी भर्खरै अर्थमन्त्रीबाट
बाहिर निस्किनु भएको डाक्टर युवराज खतिवडाको विषयमा कुराकानी गर्यौं। उहाँको कार्यकाल कस्तो रह्यो, निजी क्षेत्रको तर्फबाट हेर्दा र यता आर्थिक समीक्षा गर्दा कस्तो रह्यो भन्ने किसिमको जानकारी दिएका छौं। हामीसँग त्यसैगरी आज कार्यक्रममा हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर बिष्ट, यसैगरी FNCCI का उपाध्यक्ष किशोर कुमार प्रधान। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको विषयमा निरन्तर रूपमा जानकारी दिँदै आएका छौं। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।